NepalNews.com. News from Nepal, as it happens. नेकपा ड्यास माओवादी नेतृत्वको मोर्चाले मङ्सिर 4 गतेका लागि तोकिएको चुनाव स्थगितलाई वार्ताको एजेन्डा बनाउँदै चार दलसँग वार्तामा बस्ने निर्णय गरेको छ। सोमबार नेकपा ड्यास माओवादीको पार्टी कार्यालय बुद्धनगरमा बसेको मोर्चामा आबद्ध दलहरूको बैठकले 25 बुधे बाधा अड्काउ फुकाउ आदेश खारेज र मङ्सिर 4 गतेको चुनाव स्थगितलाई वार्ताको एजेन्डा बनाउँदै चार दलसँग वार्तामा बस्ने निर्णय गरेको हो। बैठकपछि नेकपा ड्यास माओवादीका सचिव देव गुरुङले वार्ताका अन्य थप एजेन्डाहरूको विषयमा भोलि बस्ने मोर्चाको बैठकले अन्तिम टुङ्गो लगाइने बताउनुभयो। उहाँले सरकारले 33 दललाई सम्बोधन नगरेकाले 33 दललाई सम्बोधन गरेर पत्र नआएसम्म सरकारसँगको वार्ता कहाँ बस्ने भन्ने विषयमा कुनै पनि टुङ्गो नलागेको जानकारी दिनुभयो। अब 33 दलीय मोर्चाको बैठक चाहिँ भयो, चार दलले पठाएको पत्रलाई स्वीकार गर्दै वार्ताको लागि हामी पनि तयारी रहने निश्चित गरिएको छ, वार्ताको लागि तयारी रहने निश्चित गरिएको छ। र अब त्यसको साथै आज चाहिँ मुख्यतः वार्तामा उठाइने विषयवस्तुहरू अन्तर्वस्तुहरूको बारेमा पनि एजेन्डाहरूको बारेमा पनि छोटोमोटो रूपमा चाहिँ छलफलहरू चलेको चाहिँ छ र अब कुन दिन कहिले कुन ठाउँमा भन्ने कुरा चाहिँ आपसी सहमतिको आधारमा आपसी सल्लाहको आधारमा चाहिँ चार दलसँग चाहिँ तय अब हुनेछ। र अब सरकारसँगको सवालमा चाहिँ अब सरकारले 33 दललाई प्रत्यक्ष रूपमा सोझै रूपमा एड्रेस गरेर नपठाइसकेको हुनाले सरकारसँगको बारेमा चाहिँ हामीले मतलब 33 दललाई एड्रेस गर्नुपर्छ भन्ने कुरा पत्रचारकै क्रममा चाहिँ छौँ र पत्रचार त हामीले गरिसकेका चाहिँ छौँ, तर सरकारको तर्फबाट चाहिँ त्यो चाहिँ फाइनल भएर त्यस्तो पत्र आएको छैन। त्यस कारणले सरकारको बारेमा अझै एक भएको छैन। चार दलको सन्दर्भमा चाहिँ हिजो आएको पत्रमा मतलब बिना शर्त चाहिँ कुराकानी गर्ने भन्ने कुरा रहेको र 33 दललाई पनि आह्वान गरेको हुनाले नेकपा माओवादी सम्बन्ध 33 दलीय मोर्चाको तर्फबाट वार्ता गर्नलाई चाहिँ हामी तयारी भएका छौँ। उच्च स्तरीय राजनैतिक समितिका संयोजक एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक पत्र 33 दललाई सम्बोधन गरेर निशर्त वार्तामा बस्न आग्रहसहित पत्र लेखेपछि असन्तुष्ट दलहरू वार्तामा बस्न तयार भएका हुन्। यसैबीच यता उच्च स्तरीय राजनैतिक समितिले निर्वाचन प्रक्रियाप्रति असन्तुष्ट दलहरूसँगको वार्ताको समय तय गरेको छ। समितिको कार्यालय नयाँ बानेश्वरमा आज दिउँसो बसेको बैठकले फोरम नेपाल, सङ्घीय समाजवादी पार्टी र नेकपा ड्यास माओवादीसँगको वार्ताको समय तय गरेको हो। बैठकले भोलि दिउँसो 1 बजे आन्दोलनरत नेकपा ड्यास माओवादीसँग वार्ता गर्ने निर्णय गरेको छ। यस्तै समितिले भोलि नै बिहान 11 बजे उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपाल र अशोक राई नेतृत्वको सङ्घीय समाजवादी पार्टी सहित 8 दलसँग पनि वार्ता गर्ने भएको छ। नेकपा ड्यास माओवादी नेतृत्वको मोर्चाको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.